दर्शकबिन, नेपाली राजनीतिक फाँटमा अहिले धेरै चर्चा भइरहेको छ। पछिल्लो समयमा निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल कुमार बास्कोटा 70 करोडको मामिलामा मुख्य पछाडि राजीनामा दिएका थिए र त्यस पछाडि विभिन्न राजनीतिक दलका नेताहरूले विभिन्न किसिमका धारणाहरू प्रस्तुत गर्दै आएका छन्। अहिले आएर गोकुल कुमार बास्कोटाले अदालतमा जुन उजुरी दिएका छन्, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसन डिलिङ गरेको अडियो बाहिरिएपछि राजीनामा दिएका पूर्व सञ्चार मन्त्री गोकुल कुमार बास्कोटा झुटो आरोप लगाएको भन्दै अदालत पुगेका छन्। उनले आफ्ना प्रतिनिधि मार्फत विजय मिश्र विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दायर गरेका हुन्। मुद्दा दायर गरेपछि बास्कोटाले ट्विटरमा लेखेका छन्, म विरुद्ध लगाएको झुट्टा लाञ्छना र गाली बेइज्जतीको विरुद्धमा मैले आज आफ्ना प्रतिनिधि मार्फत जिल्ला अदालत काठमाडौँमा न्याय दायर गरेको जानकारी सबैमा गराउँछु, धन्यवाद। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको विषयमा कमिसन डिल भइरहेको अडियो स्विस कम्पनीका एजेन्ट विजय मिश्रले सार्वजनिक गरेका थिए।